श्रीमद् भगवद गीता को श्रद्धात्रय विभाग योग नामक 17 अध्याय को श्लोक नंबर 20 को पहले पाठ करूं। दातव्यमिति यद्दानं दीयतेनुपकारिणे देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतम्। दातव्यम इति यत् दानं दीयते अनुपकारिणे देशे काले च पात्रे च तत् दानं सात्विकम स्मृतम। अब 20, 21 र 22 तीनवटा श्लोकमा भगवान श्री कृष्ण दानको महत्व बताउँदै हुनुहुन्छ। सात्विकी दान कसलाई भन्ने, राजसी दान कसलाई भन्ने र तामसी दान कसलाई भन्ने, आउनुहोस् यो श्लोकको अवलोकन गरौँ। दातव्यम इति यत् दानम, एउटा सहज भाव दातव्यम इति मैले दिनु पर्दछ भन्ने यो एउटा पवित्र भावले यत् दानम जुन दान देशे देश च तथा काले काल च अनि पात्रे पात्रमा यानी समुचित देश, देश माने ठाउँ, देश माने कन्ट्री होइन, देश माने प्लेस, देश यानी ठाउँ तथा समय अनि पात्र। यस्तो समय पनि एकदम ठाउँ पनि एकदम अनुकूल, समय पनि अनुकूल र सत्पात्र पनि भेटेको बेला भावना के हुनुपर्छ भने अनुपकारिणे, आफूलाई कहिल्यै पनि उपकार नगरेको व्यक्ति छ भने पनि निष्काम भावद्वारा दियते दिइन्छ। तत् दानम त्यो दान चाहिँ सात्विकम स्मृतम सात्विक दान भनिन्छ। हेर्नुहोस्, कुनै पनि देशमा ट्याक्सको व्यवस्था हुन्छ। ट्याक्समा धेरैवटा देशहरू यस्तो छन् जहाँले 100% ट्याक्स दिने मान्छेहरू बस्दछन्। धेरै देश यस्ता छन् जहाँनिर ट्याक्स बहुत कम्ती दिइन्छ, ट्याक्सको चोरी गर्दछन्। तर हामी सबैलाई यो कुरो थाहा छ, जसले ट्याक्सको चोरी गर्दछ यदि उसले पक्राउ पर्यो भने त्यो थाहा भयो भने तत् देश सम्बन्धी त्यसका लागि ठुलो कानुन हुन्छ। तर अब हरेक प्रकारको जबरदस्तीले ट्याक्स दिइन्छ। तर हाम्रो शास्त्रले के भन्दछ, जस्तो उपनिषदले, ईशावास्य उपनिषदले ईशावास्यमिदं सर्वं यत् किञ्चित् जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्यचित् धनम्। जे तिमीले पाएको छौ त्यो बाँडेर खाऊ। तिम्रो आफ्नो होशियारीले, तिम्रो आफ्नो सामर्थ्य शक्तिले तिमीले धेर पाएको छौ। तर धेरै जस्ता यस्ता खालका व्यक्तिहरू छन्, उनीहरूको सामर्थ्य त्यस्तो छैन, उनीहरूको प्रगल्भता बौद्धिकता त्यति ठुलो छैन, जसले गर्दा उनीहरूले त्यो पाएको छैनन्। तर तिम्रो बौद्धिक क्षमताले, तिम्रो एउटा व्यवहार कुशलताले तिमीले धेर पाउँछौ भने तिमीले बाँडेर खाऊ, दिएर खाऊ। र हाम्रो शास्त्रले के भन्छ भन्दा दिँदाखेरि कहिल्यै पनि कम हुँदैन। उही भगवानले परीक्षा लिन चाहनु भएको छ भने अलग कुरो नभए त व्ययतो वृद्धिमायाति क्षयमायाति सञ्चयात्, दिँदाखेरि कहिल्यै पनि कम हुँदैन। त धेरैपल्ट अनुभव गरेका कुराहरू छन् यिनीहरू।
त्यसकारणले मतलब मेरो पासमा छ तसर्थ मैले दिनुपर्दछ भन्ने यो एउटा पवित्र आफ्नो कर्तव्य सम्झेर, पवित्र भावद्वारा मेरो यो कर्तव्य सम्झिने। र यहाँ तीनवटा कुरो लेखेको छ। फेरि एकपल्ट भनौँ म, देश। देश माने ठाउँ। ठाउँ भन्नाले कस्तो भन्दाखेरि हाम्रो सनातन धर्मको शास्त्रमा विशेष गरेर देश जस्तो अब जुन देशमा अथवा जुन ठाउँमा जुन कुरोको अत्यन्त जरुरत छ तर त्यो ठाउँमा त्यो कुरो पाइँदैन, त्यसका लागि त्यो उपयुक्त चिज हो। त्यसरी नै काल, समय, उचित समयमा र उचित पात्रलाई विशेष गरेर शास्त्रले यो पनि कुरो भन्दछ, हामीले देश, काल, पात्रलाई हेरेर अवश्य दिनुपर्दछ। तर दान सम्बन्धी विशेष कुराहरूमा महापुरुषहरूले के भन्छन् भने अन्न, पानी र वस्त्र अनि औषधि, यी कुराहरू यसरी नै अरू विशेष पनि केही कुरा छन् भने त्यसका लागि देश, काल, पात्र हेरिरहनु हुँदैन। जस्तो अब अन्न, कोही भोको छ तर उसले रक्सी पिउँछ, उसले जाँड खान्छ, उसले अर्को केही यसलाई त म दिन्न नै, भोको मान्छेलाई भोजन दिने। प्यासा छ, उसले के भुल गरेको छ त्यो नै, उसलाई पानी दिने। जाडोमा ठुर ठिरिरहेको छ अथवा कुनै स्त्रीले उचित कपडा पाएकी छैनन्, गरिब छिन्, जसले गर्दाखेरि उनलाई अप्ठ्यारो भइरहेको छ, यस्ता खालका कुराहरूमा। अनि औषधि, जस्तो अहिले तपाईहरु हेर्नुहुन्छ भारतले चारैतिर मुलुकहरूमा यो भ्याक्सिन पठाइरहेको छ, औषधि। जहाँ पनि जस्तो तपाईको पासमा पैसा छ तर सामनेवाला कसै ज्वरोले हनहन्ती भएको छ, एउटा प्यारासिटामल चाहिएको छ, उसकामा पैसा छैन, यानी औषधिको लागि पैसा अथवा औषधि दिने इत्यादि कुराहरूमा चाहिँ विशेष गरेर हामीले धेरै पात्रहरू हेरिरहनु हुँदैन। नभएदेखि यो एउटा उचित कुरो हो कि यसलाई धेरै फराकिलो भाषामा हामी बुझौं। देश, काल र पात्र। मैले शिव पुराणमा हेरेको छु, भागवतमा पनि छ। पर्टिकुलर ठाउँमा जस्तो हामी कहीँ गएका छौं, कुनै तीर्थमा, जस्तो अहिले अप्रेल महिनामा कुम्भ मेला हुँदैछ, हामी अलिकति विशेष पैसा बोकेर जान्छौं, किनभने त्यहाँ कहीँ मैले दान गर्नु छ भनेर, केही सामान बोकेर जान्छौं, हामीले केही दान गर्नु छ भनेर। त्यसरी नै समय अथवा यो सब कुरो र पात्र, सत्पात्रलाई हेर्ने, हामीले कुन कुरो कसलाई दिँदाखेरि त्यो वस्तुको पूर्ण उपयोग हुन्छ। त्यसरी र अनुपकारिणे शब्दको फेरि अर्थ बुझ्नु होला। हाम्रो बानी के छ, म यसलाई दिन्न, यसले मेरो अपमान गर्दछ अथवा फेरि फर्काएर ल्याउँदैन, यस्तो कुरा हामी सोच्छौं। तर अनुपकारिणीको मूल अर्थ यो हो, जसले हाम्रा लागि केही पनि गरेको छैन, गर्नेवाला जस्तो पनि देखिँदैन, गर्छ भन्ने विश्वास पनि छैन, तर उसलाई जरुरत छ, हामीले दिने, अनुपकारी। र यसरी दान दिएपछि यो यस्तो दान जो हुन्छ, त्यो दानलाई सात्विक दान भनेर भनिन्छ। अब राजसी दान कस्तो हुन्छ हेर्नुहोस्। यसका लागि पात्रहरूको विषयमा भनेको छ, सुपात्र दानाच्च भवेत् धनाढ्यो धन प्रभावेण करोति पुण्यम पुण्य प्रभावात् सुरलोकवासी पुनर्धनाढ्य पुनरेव भोगी कुपात्र दानाच्च भवेत् दरिद्रो दारिद्र्य दोषेण करोति पापम
पाप प्रभावान् नरकं प्रयाति पुनर्दरिद्रः पुनरेव पापी। यो सुक्तिहरूमा यसरी लेखेको छ। राजस्थानहरू यत्तु प्रत्युपकारार्थं फलमुद्दिश्य वा पुनः दीयते च परिक्लिष्टं तद्दानं राजसं स्मृतम्। यत् तु प्रत्युपकारार्थं फलम उद्दिश्य वा पुनः दीयते च परिक्लिष्टं तद्दानं राजसं स्मृतम। यत् तु तर यत जुन दान परिक्लिष्टम, परिक्लिष्टम को अर्थ हो एकदम दुःखपूर्वक, दिने मन छैन तर नदी हुँदैन। हिजो आजको परिभाषामा भन्नुपर्दा कुनै कथाहरूमा कहीँ पुग्यो, अब जानुपर्ने छ निम्तो मान्नका लागि, तर थाहा छ त्यहाँ पुगेपछि केही त दिनुपर्छ, केही न केहीका लागि बोलाको। कति व्यक्ति अत्यन्त श्रद्धा र उत्साहपूर्वक जे छ त्यो दिन्छन्। हिजो आज यो पनि परम्परा अप्ठ्यारो भएको छ। जसको जति हैसियत छ त्यति नमागेर धेरै माग्ने चलन छ। त्यसले गर्दाखेरि पनि अहिले दानको महत्व घटेको। तर परिक्लिष्टम अत्यन्त क्लिष्टतापूर्वक, यानी बडा दुःखपूर्वक, अत्यन्त क्लेशपूर्वक च अनि प्रत्युपकारार्थम, मैले गरे भने प्रति उपकार। हेर्नुहोस्, सात्विकीमा कोही प्रत्युपकारको भावना छैन, जस्ट दातव्यम दिनु पर्दछ मैले। तर राजसीमा प्रत्युपकारार्थम, मैले दिएपछि उसले पनि मलाई केही गर्नु पर्दछ भने यो प्रत्युपकारको भावना वा अथवा फलम उद्देश्य, फल प्राप्तिको इच्छा गरेर मैले यो गरेपछि यो फल मैले पाउनै पर्दछ। स्वर्ग आदि प्राप्ति रूप फल होस् अथवा यश कीर्ति आदि पाउने फल होस्, फलको उद्देश्य गरेर पुनः फेरि दियते, यसरी दान दिइन्छ भने तत् दानम राजसम स्मृतम, त्यो दानलाई राजस दान भनिन्छ। फेरि एकपल्ट ध्यान दिनु होला, अत्यन्त दुःखपूर्वक, यानी दिने मनै छैन, दिने इच्छा नै छैन, नदी भएको छैन, अत्यन्त क्लिष्टता छ। मैले दिएपछि सामनेबाट मैले पनि केही पाउनु पर्दछ भन्ने प्रत्युपकारको, प्रति उपकारको भावना अनि फलको इच्छा, फल मैले यसको फल यो पाउनु पर्दछ भन्ने फलको इच्छा गरेर जो दान दिन्छ त्यसलाई राजस्दान भनिन्छ। अब तामस दान केलाई भनिन्छ हेर्नुहोस्, यो बडा गजबको छ। अदेश काले यद्दान मपात्रेभ्यश्च दीयते असत्कृतमवज्ञातं तत्तामसमुदारितम्। अदेश काले यत् दानम अपात्रेभ्यः च दीयते असत्कृतम अवज्ञातम तत् तामसम उदारितम। यत् जो दान, दानम जो दान, असत्कृतम दिन त दियो तर दिनमा कुनै श्रद्धा छैन, देखावटी पनि श्रद्धा छैन। कति मान्छेहरूले दान दिन्छन् तर म ब्राह्मणलाई दान दिँदैछु, म उचित ठाउँमा, श्रद्धा बिल्कुल छैन। दिनुपर्ने छ त्यस कारणले दिने। त्यस कारणले प्राय तपाईहरुलाई थाहा छ, कुनै त्यस्तो बेलाहरू हुँदाखेरि पनि म धेरै कुनै व्यक्तिहरूलाई म कर लगाउँदिन र कतिखेप त मलाई यस्तो लाग्दछ यिनीहरूले नदिए पनि हुन्थ्यो जस्तो लाग्छ। अब कोही बेला होडबाजीमा यताउतामा ल्याइहाल्छन्, तर केही व्यक्तिहरूले नदिँदा पनि हुन्छ जस्तो लाग्छ, किनभने उनीहरूको भित्र कुनै सत्कारको भाव नै हुँदैन।
बिल्कुल सत्कारको भावना हुँदैन। त्यसकारणले असत्कृतम, बिना सत्कारको, सत्कार नभएको, हेर्नुहोस् दिँदाखेरि भित्र एउटा भाव हुनुपर्छ। अवज्ञातम, अवज्ञा भनेको अपमानपूर्वक। ब्राह्मणलाई बोलाएको छ, सत्यनारायण कथा गर्न लगाएको छ, तर त्यति यस्तै हुन् बाहुन त भनेर, यी साधुहरू यस्तै हुन्, यी माग्ने हुन् भन्ने खालको भावले अवज्ञापूर्वक अदेशकाले, त्यसका लागि कुन ठाउँ अथवा समय हेर्ने के जरुरत छ भने देशको पनि केही महत्त्व नराख्ने, त्यसलाई कारण अयोग्य ठाउँ, अयोग्य समय, अयोग्य ठाउँ, अयोग्य समय, अनि अपात्रेभ्य, पात्रताको केही विचार नगर्ने, दियते दिइन्छ, तत् तामसम उदाहृतम, त्यसलाई तामस दान भनिन्छ। अब यसमा के हुन्छ भने जस्तो कोही कोही बेला के हुन्छ भने हिजो आज तीर्थमा बसेर योग्यता नभए पनि कर्मकाण्ड सिक्दछन् व्यक्तिहरूले। अब तीर्थमा कसैलाई थाहा हुँदैन कि को कुन जातिको के हो, थाहा हुँदैन, चोरी छुपे तीर्थमा गएर सिक्यो, तर सिकिसकेपछि अनि गएर कर्मकाण्ड पनि गर्न थाल्यो। मैले एक दुईजना त्यस्ता व्यक्तिहरूलाई मैले सम्झाएको छु। ठिक छ, म यो भन्दिनँ कर्मकाण्ड नगर्नु भनेर, नगर्दा राम्रो हो, तर गर्ने हो भने दान नलिनु, जे पाइन्छ त्यो कसैलाई दिनु त्यो कुरो, तर मान्दैनन् किनभने यो प्रोफेसन यस्तै छ भनेर। त्यसकारणले योग्य व्यक्ति हुँदैनन्, तर त्यसले परिणाम राम्रो हुँदैन, तर परिणामको कसले चिन्ता गर्दछ हिजो आज। त्यसकारणले यो कुरोलाई बहुत राम्ररी ध्यान दिने, जुन दानमा सत्कार छैन, जुन दानमा आदर भाव छैन, अवज्ञा पूर्वकको दान छ, देश काल र पात्रताको विचार छैन, यसरी जुन दान दिइन्छ, यस्ता पनि त समाजमा दान गर्ने मान्छे हुन्छ नि त, यस्तो खालको दिएको जो दान छ, तत् तामसम उदाहृतम, त्यो दानलाई तामस दान भनेर जान्नु पर्दछ। तर हामीले कोसिस गर्दाखेरि हामीले भरसक दानलाई सात्विक बनाउन खोजौँ। हाम्रो पासमा प्रभुले दिनुभएको छ, हामी दिने, यो भाव राख्नु पर्दछ। दिँदाखेरि त्यस्तो खालको मनमा केही पनि भाव नराख्ने। तर कोही कोही बेला के हुन्छ समाजमा, अब वर्षौँदेखि समाजमा हिँडेको हुनाले मेरो नाम नलिनु है भनेर कसैले भन्छ, तर भित्र उसको भावना त्यति पवित्र छैन। त्यसकारणले हामीले दान दिँदाखेरि हाम्रो भावना पवित्र होस्। अन्न जल आदि दान दिँदाखेरि धेरै पात्रता नहेरौँ, तर उचित, जस्तो कतिखेप भनिन्छ कि समुद्रमा एक लोटा जल हाल्दाखेरि त्यो जलको केही महत्त्व हुँदैन, तर कुनै वृक्षको आलबाल, वृक्ष सुक्न लागेको छ अथवा बोट बिरुवा सुक्न लागेको छ भने त्यहाँ 2 लोटा पानी हाल्दाखेरि त्यसको महत्त्व हुन्छ। समाजमा जहाँ उचित छ त्यहाँ हामीले अवश्यमेव दान गर्नु पर्दछ, दिने बानी बनाउनु पर्दछ। हमेशा हामीले विचार गर्ने, प्रभुले मलाई दिनुभएको छ, म प्रभुको अगाडि समर्पण गर्दछु र यो भावले दिने बनाउने। त्यसकारणले अब यो जुन अध्याय हो, यसको नामै यो श्रद्धा त्रय विभाग योग। त्यसकारणले सात्विक भावले युक्त भएको दान, राजस भावले युक्त भएको दान र तामस भावले युक्त भएको दान हामीले आफूलाई
विचार गर्ने गरौँ हाम्रोमा हामी कसरी दान दिँदैछौँ। र यसरी नै अब अगाडिको समापन श्लोकहरूमा ओम तत्सदिति निर्देशो ब्रह्मणस्त्रिविध स्मृत इत्यादि श्लोकहरू छन्। भोलि 17 अध्यायको भोलि सायद हामी पूर्णाहुति गर्छौँ होला। आउनुहोस् आजको कार्यक्रमलाई यहाँ विसर्जन गरौँ। कृष्ण कन्हैया लाल की